जय मसीह। मेरो आशा युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। र हाम्रो आजको टपिकको चाहिँ नाम छ, परमेश्वरको राज्यमा कसले इनाम थाप्छ। परमेश्वरको राज्यमा कसले इनाम थाप्छ भन्ने शीर्षकमाथि परमेश्वरले मबाट भइकन पवित्र आत्मा परमेश्वरले बोल्न चाहनुहुन्छ। अनि म विश्वास गर्छु परमेश्वरको उपस्थिति मसित छ। परमेश्वरको उपस्थिति हाम्रो अनुल काजीज्यू जसले चाहिँ यो यसलाई होस्ट गरिराख्नु भएको छ उहाँसित छ। अनि उहाँले बडो प्रार्थनाको साथमा जुम अनलाइन मार्फत धेरैजनालाई उहाँले कनेक्सनमा ल्याउनु भएको छ अनि उहाँहरू पनि आशिषित बन्ने छन्। यति बेला यो इनामका कुराहरू गर्नु पर्दा, हामी इनाम भन्ने बित्तिकै हामीले केही गरेपछि पाउनुपर्ने कुरा भनेर हामीलाई थाहा भइराखेको छ। जसरी हाम्रो भारतमा पिटी उषा रेसिङमा कुनै जतिको छिटो दौडिने मान्छे कोही पनि भेटाएन अनि अहिलेसम्म पिटी उषाको नाम आउँछ भारतवर्षको। सरकारले धरि उहाँलाई स्ट्याम्प ठोकेको छ दौडिनुमा सबैभन्दा छिटो र छरिटो भनेर भारतवर्षले नै उनलाई स्ट्याम्प ठोकेको छ पिटी उषालाई। अनि हाम्रो नेपाली जगतमा फुटबलको कुरा गर्नु पर्दाखेरि श्याम थापाको जब नाम आउँछ, पेले र फुटबलको राजा एकपल्ट भारतवर्ष आइपुग्दा हाम्रो नेपाली फुटबल खेलाडीसित उहाँको भेटघाट भएछ। पेलेको आफ्नै स्टाइल, श्याम थापाको आफ्नै स्टाइल फुटबलको मैदानमा। अनि श्याम थापालाई पेलेले सोधेछ, तपाईँले जुन स्टाइलमा ब्याक भली भन्छ फुटबलमा, आफू उतापट्टि फर्केर ब्याक भली किपरले पनि थाहा नपाउने गरी कुन ढङ्गले हिर्काउनुहुन्छ, पेलेलाई पनि थाहा थिएन। भनेपछि श्याम थापा नेपाली जगतको फुटबल खेलाडीहरू मध्येमा हाम्रो लागि ठुलो राजकुमारै भयो। फुटबलको मैदानमा पेलेको नाम छ, दौडको मैदानमा पिटी उषाको नाम छ, क्रिकेटको मैदानमा सचिन तेन्दुलकरको नाम छ, अनि फिल्म जगतमा अमिताभ बच्चनको नाम शीर्ष स्थानमा आउँछ। र गर्दाखेरि अब यदि सेकुलर जगतमा पनि उनीहरूले परिश्रम गरेर कामको दाम हुन्छ भन्छ नि त, एउटा धन्यवाद होस्, कामको दाम हुन्छ, अनि उनीहरूले काम गरे अनि दाम पनि पाए, नाम पनि पाए। र यस कारणले तर अब उनीहरूले त भौतिक जगतमा गरे, तर हामी जो परमेश्वरको राज्य स्थापना गर्नको लागि परमेश्वरको पूर्व योजनामा बोलाइएका हामी आत्मिक मानिसहरूको पनि इनाम छ। उनीहरूले भौतिक दुनियाँमा इनाम पाए, अब हामी आत्मिक दुनियाँमा इनाम पाउनेवाला छौँ। परमेश्वरलाई एकदमै धन्यवाद भन्नुपर्छ। तर खतरा चाहिँ कुरा चाहिँ के छ भने, अब त्यो पद पढ्नु मन पर्दैन, हामी कतिजनालाई त्यो पद पढ्नु मन पर्दैन, तर अब त्यहाँ छँदैछ, नपढेर पनि हुँदैन। हामी फट्याङ्ग्रा होइन, हामी फट्याङ्ग्रा होइन, खुत्रुक्क उफ्रिन सक्दैनौँ। त्यसले गर्दाखेरि बाइबलमा जे जे लेखेको छ त्यो पढ्नै पर्ने हुन्छ। म फट्याङ्ग्रा जस्तो उफ्रेर पर जान चाहदिनँ। त्यसले गर्दाखेरि आज म मत्ती रची सुसमाचार 7 अध्यायको हामीलाई मन नपर्ने पद 21-23 म यहाँ यसरी पढ्दैछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा बस्न पाउने छैन, तर त्यो जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ। त्यो दिन धेरैले मलाई भन्ने छन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाउँमा अगम बानी बोलेनौ र तपाईँको नाउँमा सामर्थ्यको काम गरेनौ र
अनि म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर आऊ। अब यो खण्डमा इनाम पाउने बेलामा, इनाम पाउने बेलामा यो अगमबानी गर्ने मान्छे, इनाम पाउने बेलामा यो भूतात्मा धपाउने मान्छे, इनाम पाउने बेलामा यस पृथ्वीमा सेवा गरेर प्रभुको घरमा गइसकेको मान्छेको कुरा छ यहाँ। अनि यस्तो मान्छेले ताली पाउनु पर्ने, भक्कु गाली पाइराखेको छ, ताली पो पाउनु पर्ने, गाली किन? के परमेश्वरले पक्षपात गर्नु भएको हो र? होइन। नेपाली भाषामा एउटा उखान छ, किन रुइस मङ्गले आफ्नै ढङ्गले, किन रुइस मङ्गले आफ्नै ढङ्गले। अब पृथ्वीमा त हामी प्रशस्त रुन्छौँ, धुरु धुरु रुन्छौँ, हाम्रो आँखाबाट धरङ रङ धरङ रङ धरङ रङ आँसु चुहेको छ पृथ्वीमा हुँदाखेरि, संसारमा हुँदा। हिजकिया राजा पनि दोस्रो राजा 20:3 भित्तापट्टि फर्केर धुरु धुरु रोएको कुराहरू बाइबलमा छ। दाउद पनि पश्चाताप गर व्यभिचार गरेर पश्चातापमा फर्किँदा प्रशस्त आँसु आँसु खसालेर धुरु धुरु रोएको कुराहरू छ। पत्रस पनि 3 प्रभु यीशुलाई इन्कार गरेर प्रभु यीशु ख्रीष्टको अनुहार हेर्ने बित्तिकै त्यो कुरा याद आएर 3 भाले नै बासेको छ अनि रुएको छ। कुन मान्छे पृथ्वीमा रुएको छैन र? प्राय प्राय सबै नै रुएको छ। राजा त रुन्छ, रङ्क किन रुँदैन? प्रोफेसरको त आँखाबाट आँसु निस्किन्छ, स्कुलको दैलै नदेखेको बोजूको आँखाबाट आँसु किन किन निस्किँदैन? सबैभन्दा अल्गो अमिताभ बच्चन त रुन्छ, म जस्तो 4'8" नरुएर त कुरै आउँदैन। यस कारणले सबैभन्दा धनी मान्छे त रुँदो रहेछ, झन् फुटेको कौडी नहुने त हाँसिरहने त कुरै आउँदैन। प्राय हरेक मान्छेले पृथ्वीमा जन्मेर आउँदाखेरि रुनुको अनुभव साँचेर राखेको छ, रुनुको अनुभव छ एक एक व्यक्तिलाई। तर अब यहाँ आउँदा पृथ्वीमा त रुनु पर्यो पर्यो, आँसु झार्यो झार्यो, अब येशूको रगतले धोइएर परमेश्वरको घरमा गइसकेपछि पनि त्यहाँ गाली नै खानु हो भने, त्यहाँ रुवाई नै गर्नु हो भने धुरु धुरु आँसु झारेर हात रित्तो स्वर्गमा घुम्नु हो भने कति नमिठो कुरा हुन्छ। यसैले नेपालीमा एउटा भनाइ छ, अग्र सोची सदा सुखी, अग्र सोची सदा सुखी। अगाडिबाट नै मान्छेले सोच्यो भने पछि सुख हुन्छ अरे। यस कारणले परमेश्वरलाई धन्यवाद हो, यसरी अनलाइन सर्भिसमा हामी सेवकाई गर्दै गर्नेहरू, सेवकाईमा आउँछु भन्नेहरू, सेवकाईमा आइसकेर अचम्म परेर अलमल अलमल पर्नेहरू सबैको निम्ति परमेश्वरको आत्माले भन्नुहुन्छ, कसले इनाम पाउँछ? पाउनु त तिमीले पनि इनामै खोज्छौ, पाउनु त इनाम त उसले पनि इनाम खोज्छ, उसले पनि इनाम खोज्छ, तिमीले पनि खोज्छौ, म पनि खोज्छु, हामी सबैले कामको दाम हामीलाई चाहिन्छ। तर बाइबलले स्पष्ट भन्दैछ सबैले इनाम पाउँदैन अरे, सबैले इनाम पाउँदैन अरे, ताली पाउँदैन अरे, बरु गाली पाउँछ अरे। यस कारणले अब त्यो खतरनाक, यो पृथ्वीको गाली त सकिहाल्छ, स्वर्गको गाली त अचम्मको रहेछ नि त, बडो नमिठो गाली छ त्यहाँ। त त्यो खानुभन्दा अगाडि हामी पृथ्वीमा सास फेर्दा फेर्दै, बाँच्दा बाँच्दै हाम्रो जीवन र हाम्रो मनसाई इनाम पाउने लायकको कामको निम्ति केही सुधारका दिनहरू, सुधारको दिनहरू परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ भने किन नसुधार्ने त भन्ने कुराहरू छ। परमेश्वरले
आज साँझमा हामीसँग बोलुन्, हामीसँग बात गरुन्। अब कस तिनवटा कुरा मात्रै म आज ल्याउन चाहन्छु, तिनवटा कुरा मात्रै। पोइन्ट नम्बर ए, पोइन्ट नम्बर बी, पोइन्ट नम्बर सी। कसले इनाम पाउँछ भन्दा निर्देशक पवित्र आत्माको अगुवाईमा हिँड्नेले इनाम पाउँछ। पोइन्ट नम्बर बी, परमेश्वरको मात्र इच्छा पूरा गर्नेले इनाम पाउँछ। पोइन्ट नम्बर सी, आत्मामा जन्मेकोले मात्रै इनाम पाउनेछ। पोइन्ट नम्बर ए, पवित्र निर्देशक पवित्र आत्माको अगुवाईमा हिँड्ने अर्थात् पवित्र आत्मालाई निर्देशक ठान्नेले इनाम पाउनेछ, अनि परमेश्वरको इच्छा मात्रै पूरा गर्नेले इनाम पाउनेछ, अनि आत्मामा जन्मेकोले इनाम पाउनेछ। त यस कारणले यो परमेश्वरको वचनबाट आज बेलुकीको हाम्रो निम्ति यो ब्रेकफास्ट भने पनि, लन्च भने पनि, डिनर भने पनि, खुराक चाहिँ खुराकै हो। कसैको लागि यो ब्रेकफास्ट होला, ठिकै छ, कसैको लागि अह यो त लन्च पो रहेछ, लन्च खानुहोस्, होइन, आराम साथ बेलुकाको डिनर खान्छु, तपाईँको लागि यो डिनर हो। तर खानु चाहिँ पर्यो, फेरि खानु त पर्यो नि। तर कोही कोही बेला कतिजनाले खा बेलुका नखाइकन सुत्छ, बिमारीहरूले प्राय प्राय अमन हुँदो रहेछ नखाइकन सुत्छ। अब नखाइकन सुत्नेलाई लामो आयुको आशिष दियो भने पनि त्यति साह्रो काम लाग्दैन। तपाईँ र मैले शुभेच्छा प्रकट गरेर हुँदैन, शुभेच्छा प्रकट गरेर हुँदैन, लामो आयुको निम्ति डिनर दिएर चाहिँ हुन्छ। कारण म शुभेच्छा प्रकट गर्न चाहदिनँ, म डिनर दिन चाहन्छु, खुराक दिन चाहन्छु, अनि परमेश्वरले दिनुभएको भिटामिन परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। टेबलमा भिटामिन राखेर हुँदैन, टेबलको भिटामिन चाहिँ तातो पानीसँग निलेर हुन्छ। अनि आज बेलुकी परमेश्वरको आत्माले हामीलाई भिटामिन दिन चाहनु भएको छ। हाम्रो इम्युन शक्ति परमेश्वरको आत्माले, भित्री आत्माको इम्युन शक्ति परमेश्वरले बढाउन चाहनु भएको छ। अघि पढेको खण्डको आधारमा, अघि पढेको खण्डको आधारमा यहाँ कुन मान्छेले चाहिँ इनाम पाउँदैन भन्दा परमेश्वरको इच्छादेखि बाहिर जाने मान्छेले इनाम पाउँदैन। होला त्यो मान्छे प्रेरित पनि हुन सक्छ, त्यो मान्छे अगमवक्त पनि हुन सक्छ, त्यो मान्छे प्रचारक पनि हुन सक्छ, त्यो मान्छे पास्टर पनि हुन सक्छ, त्यो मान्छे बाइबल टिचर पनि हुन सक्छ, त्यो मान्छे आमा झुन्डको प्रेसिडेन्ट पनि हुन सक्छ, त्यो मान्छेले युथलाई पनि लिड गर्दै होला, त्यो मान्छेले टिन्सलाई पनि लिड गर्दै होला, त्यो मान्छेले सन्डे स्कुल पनि चलाउँदै होला, त्यो मान्छे सायद बुक पब्लिकेसनको ठुलो मान्छे पनि होला, सायद त्यो मान्छे टिभी मिनिस्ट्री पनि गर्दै होला, त्यो मान्छे भिडियो मिनिस्ट्री गर्दै होला, र थुप्रै प्रकारको मिनिस्ट्री गर्दै होला। तर जम्मै गर्दै पनि एउटा कुरा चाहिँ सोध्नु पर्ने हुन्छ, के त्यो तपाईँले गर्दै गरेको कुरा परमेश्वरको इच्छासँग मिल्छ? त्यो गर्दै गरेको कुरामा पवित्र आत्मा परमेश्वरले तपाईँलाई निर्देशन दिएको हो? पवित्र आत्मा परमेश्वरले तपाईँलाई गर भन्नुभएकै काम तपाईँले गरेको हो भनेर मैले सोधेको होइन, परमेश्वरको वचनले सोध्दैछ। हाम्रो त सोध्ने के अधिकार छ? तर पवित्र आत्मा परमेश्वरले तपाईँको पनि समय बर्बाद नहोस् भनेर, समय बर्बाद गर्नु हुँदैन परमेश्वरको सेवकाईमा, किनभने यहाँ हामीले हाम्रो सेवकाई गरिराखेको छैनौँ, हामीले परमेश्वरको राज्य निर्माण गर्दैछौँ, अनि परमेश्वरको महाराजाको खेतबारीमा हामी खेताला भइसकेपछि मकै रोप भनेको बेलामा हामीले गएर बाठे भएर भट्टमास रोपेर हुँदैन। मालिकले त मकैको बिउ दिएको थियो, मकै नै माग्छ, भट्टमास माग्दैन उहाँले। अह आखेरि अन्न मध्ये भट्टमास पनि अन्न हो भनेर उहाँले चित्त बुझाउँदैन। मकै भनेपछि मकै नै हो परमेश्वरको लागि, भट्टमास होइन। खेतबारीमा गए त जानु त सबै गयो नि, तिमीले त मकै रोप भनेको थियो त, तिमीले त भट्टमास फलाएर ल्यायो। मालिक छक्कै पर्छ, त्यो मालिकको इच्छा होइन, त्यो मालिकको इच्छा होइन, भट्टमास ल्याउनु मालिकको इच्छा होइन, मालिकको इच्छा मकै हो,
मकैको बिउ दिएको थिएँ मैले, मलाई भकारीमा मकैकै मकै ल्याऊ, म भट्टमा चाहदिन। त्यसो भए अब यो भाषा परमेश्वरले चलाउनु हुँदाखेरि अघि म साधनाको 21-23 पदमा परमेश्वरको इच्छादेखि बाहिर अगमबानी गरेछ, अगमबानी परमेश्वरको आत्माको अगुवाईमा भएन रहेछ, जसले गर्दा अहिले आएर इनाम थाप्ने बेलामा, ताली थाप्ने बेलामा गाली पाउँदैछ, इनाम थाप्ने बेलामा ऊ बदनाम हुँदैछ, अनि शरीरमा अगमबानी, शारीरिक हिसाबले शरीरमा अगमबानी गर्न दिनुहुन्न पवित्र आत्माले। पवित्र आत्माले सानो अगमबानी होस्, ठुलो अगमबानी होस्, छोटो अगमबानी होस्, दानियलको जस्तो लामो अगमबानी किन नहोस्, तर पवित्र आत्माको निर्देशनमा हुनुपर्छ त्यो अगमबानी। मान्छेलाई के भनौँ लागेर भनेको होइन, पवित्र आत्माले नै दिए, पवित्र आत्माले नै भनेको हुनुपर्छ, यो भन यो भन यो भन भनेको कुरा पवित्र आत्माले नै भनेको हो भने त्यसले जीवन ल्याउँछ, तर कनि कुथी गरेको अगमबानीले जीवन ल्याउँदैन, अझै भत्काउँछ। र त्यसले गर्दाखेरि परमेश्वरको सिद्ध इच्छा पुरा हुँदैन, परमेश्वरको सिद्ध इच्छा पुरा हुँदैन। यसकारण यहाँ अगमबानी गर्नेलाई पनि परमेश्वरले गाली गर्नुभएको छ, सबै अगमबानी गर्नेलाई होइन, परमेश्वरको इच्छादेखि बाहिर अगमबानी गर्नेलाई चाहिँ यहाँ गाली गर्दैछ। अनि भूतात्मा निकालेको कुराहरू पनि छ यहाँ, तर भूतात्मा भगाउने काम पनि परमेश्वरको इच्छा अनुसारै हुनुपर्छ, परमेश्वरको इच्छा अनुसारै हुनुपर्छ। भूतात्मा भगाउँछु भन्दा भनेर 12 बजे चिहानमा गएर भगाउने काम छैन। के त्यो ठाउँमा पवित्र आत्माले 12 बजी नै तपाईँलाई जानु भनेको थियो र तपाईँले गरेको हो? यस कारणले जुनसुकै समयमा जुनसुकै ठाउँमा गएर भूतात्मा भगाउने काम नगर्नुहोस्, किनभने परमेश्वरको आत्माले नै तपाईँलाई अगुवाई गर्नुभएको छैन भने परमेश्वरको इच्छा होइन त्यो। यस कारणले सबैभन्दा मुख्य कुरा चाहिँ तपाईँले कतिको अगमबानी गर्नुभयो होइन, तपाईँले कतिको भूतात्मा भगाउनु भयो होइन, परमेश्वरको अगुवाई पो पाउनु भयो कि भएन अगमबानी गर्ने बेलामा, परमेश्वरको अगुवाई परमेश्वरले पनि औँल्याउनु भयो कि भएन, त्यो फलना व्यक्तिबाट भूतात्मा भगा भनेर पवित्र आत्माले पो भन्नुभयो कि भएन, त्यो इलाका त्यो क्षेत्रमा भएको भूतात्माको शक्तिलाई तपाईँले दमन गर भनेर परमेश्वरको आत्माले पो भने कि भनेन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ, हामी सबै अगमबानी गर्नेहरूलाई अनि भूतात्मा भगाउने सेवकाई गर्नेहरूलाई परमेश्वरको आत्माले भन्नुहुन्छ, मेरो निर्देशन अनुसार हिँड, तिम्रो इच्छा पुरा नगर, तिमीलाई कहिले के गर्नु मन पर्यो होइन, म जान्दछु कहिले के गर्नुपर्छ, कोबाट भूतात्मा निकाल्नुपर्छ, कुन गाउँबाट भूतात्मा भगाउनु पर्छ, भूतात्मा भन्नुहुन्छ म जान्दछु, तिमी होइन, तिमी खेताला मात्रै हो, म त निर्देशक हो, म तिमीलाई डाइरेक्सन दिन्छु, म तिमीलाई निर्देशन दिन्छु, बाटो त मैले पो चिनेको छु त, किनभने म सृष्टिकर्ता परमेश्वर हो भन्नुहुन्छ, बाटो म दिन्छु नि, भगाउने कहाँनिर भगाउनु पर्छ त्यो म जान्दछु नि, पवित्र आत्मा परमेश्वर भन्नुहुन्छ। अनि अब यति बेला अगमबानी गर्ने लाई मात्र गाली गरेको छैन यहाँ, भूतात्मा भगाउनेलाई मात्रै गाली गरेको छैन यहाँ, यहाँ सेवकाईको नाममा, सेवकाईको नाममा ढाँचाहरू, परमेश्वरले दिनुभएको ढाँचामा जानुपर्ने, परमेश्वरले दिनुभएको ढाँचामा जानुपर्ने आफ्नै मनको ढाँचा तयारी गर्दा परमेश्वरको राज्य आएन रहेछ, आफ्नो संस्था चाहिँ आएछ। होसियार परमेश्वरले तपाईँ र मलाई यहाँ संस्था सुरु गर्नको लागि पठाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई यहाँ संगठन सुरु गर्नको लागि पठाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई यहाँ सम्प्रदाय सुरु गर्नको लागि पठाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई विश्वासयोग्यताको साथमा, इमान्दारिताको साथमा, उहाँको कारिन्दा, म्यानेजर, प्रबन्धक भएर उहाँले गर्नुभएको चिजबिजलाई व्यवस्थापन मिलाउनको लागि मात्रै वरदान र बोलावट दिनुभएको हो, हाम्रो आफ्नो मनको कुरा पोख्नको लागि परमेश्वरले हामीलाई छुट दिनुहुन्न रहेछ, परमेश्वरको वचन बाइबलमा त्यही कुरा भनेको छ। र त्यसले गर्दाखेरि हामी
संस्थाका डाइरेक्टरहरूले पनि एकछिन छातीमा हात राखेर फेरि एकपल्ट सोचौँ के यत्रो सालसम्ममा मैले पसिना बगाएँ, मैले दुःख गरेँ, मैले तकलिफ भोगेँ, मैले मानिसहरूको तर्फबाट विरोध पनि भोगे, मानिसहरूले मलाई आरिस पनि गर्यो, तर जम्मै गरिसकेपछि पनि के परमेश्वर यो तपाईँको सिद्ध इच्छा हो भनेर एकपल्ट नम्रताको साथमा हामी संस्था सम्पूर्ण निर्देशकहरूले परमेश्वरसँग एकपल्ट फेरि सोध्नु पर्ने हुन्छ, परमेश्वर तपाईँको घरमा आउँदाखेरि मैले बनाएको यो संस्था काम लाग्छ, मैले गरेको यो मिनिस्ट्री काम लाग्छ, तपाईँको वचनको ढाँचा अनुसार छ भनेर एकपल्ट फेरि सोध्नु पर्ने हुन्छ परमेश्वरलाई। अनि सही छ भने परमेश्वरले सही नै भन्नुहुन्छ, गलत छ भने परमेश्वरले एकपल्ट फेरि मौका दिनुहुन्छ, ठिकै छ तिमीले आफ्नो पाराले गर्यौ त्यसको त म इनाम दिनु सक्दिन, त्यो त खरानी हुनु आँट्यो, अब खरानीको त महत्त्व छैन, महत्त्व छैन किन स्वर्ग पवित्र छ कि त्यसले गर्दा त्यो खरानी उडाएर म सम्पूर्ण स्वर्गदूतहरूको आँखा एकदमै धमिलो बनाउन चाहदिन, म स्वर्गमा यहाँ खरानी उडाउन चाहदिन, तिम्रो काम त डराउनै पर्छ, मैले म यहाँ स्वर्गमा खरानी उडाउन चाहदिन, त्यसले गर्दा ठिक समयमै तिमीले पश्चाताप गरेर मलाई सोध्यौ मेरो काम ठिक छ कि छैन भनेर तिमीले सोध्यौ, अनि म साह्रै खुसी छु परमेश्वर प्रभुका महान महान दासहरूसँग परमेश्वर यसरी बोल्नुहुन्छ। अनि परमेश्वर कोही कतिपल्ट हामी कार्यक्रमहरू गर्छौँ, आम्मा ठुला ठुला मैदान छान्छौ, छ र पो छान्यौ मैदान, ठुलो मैदान छ र पो छान्यौ, तर मैदान छान्नुभन्दा अगाडि पवित्र आत्मा परमेश्वरले त्यही मैदान देखाएको हो त, मैदानमा कति मान्छे भेला गर्नु पर्ने भनेर परमेश्वरको आत्माले भन्नुभएकै हो त, अनि कुन उद्देश्यले चाहिँ मैदानमा मानिसहरू छान्यौ, परमेश्वरले भन्नुहुन्छ मलाई प्रकट गर्नको लागि तिमीले मैदान छान्यौ कि तिम्रो नाम चाहिँ ठुलो ब्यानरमा अटाउनको लागि त्यो प्रोग्राम गर्यौ, परमेश्वरको आत्माले सोध्नुहुन्छ। अनि ठुला ठुला कार्यक्रमहरू नगर्नु होइन, तर गर्नुभन्दा अगाडि पवित्र आत्माले नै भनेको हुनुपर्छ, पवित्र आत्माले नै अगुवाई दिएको हुनुपर्छ, यस कारणले परमेश्वरसित ठुला ठुला कार्यक्रमलाई तौलिने पनि एउटा मेजरमेन्ट छ, त्यहाँ तराजु छ परमेश्वरको घरमा, तौलिन्छ परमेश्वरले काठमाडौँको कुन ग्राउन्डमा कुन हलमा स्टेडियममा गर्यो तौलिनुहुन्छ परमेश्वरले, तौलिनुहुन्छ, यस कारण हरेक कार्यक्रमले इनाम पाउँछ भनेर ठोक्वा गर्न सकिँदैन, कुनै कुनै कार्यक्रम मान्छेको दृष्टिकोणमा भयङ्कर भयो होला, पैसा पनि धेरै खर्च भयो होला, तर परमेश्वरको दृष्टिकोणमा त्यो डराउनु पर्ने एकछिनका माचिसको कार्यक्रम मात्रै भएको पनि हुनसक्छ, यस कारणले त्यो प्रोग्रामै नगर होइन, गर्नुभन्दा अगाडि परमेश्वरलाई हामी पवित्र आत्मालाई सोधौँ कि यो हाम्रो राज्य होइन परमेश्वरको राज्य हो, हाम्रो खुसी चल्दैन पवित्र आत्माको खुसी चल्छ, पवित्र आत्माले नै हामीलाई अगुवाई गरून्। ओके, अब पोइन्ट नम्बर बीमा म अलिकति जान चाहन्छु, पोइन्ट नम्बर बीमा परमेश्वरको इच्छा मात्र पुरा गर्नेले चाहिँ इनाम पाउँछ, किनभनेदेखि मत्ती रचित सुसमाचार 16 अध्यायमा यसरी लेखेको छ, 16:13-15 पढ्दैछु, मलाई बाइबलै पढ्नु मन पर्यो, तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले सबै सत्यमा तिमीहरूलाई बाटो देखाउनु हुनेछ, किनभने उहाँ आफ्ना तर्फबाट बोल्नु हुने छैन तर जे जे उहाँले सुन्नुहुन्छ ती बोल्नु हुनेछ, औ तिमीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुनेछ, उहाँले मेरो महिमा गर्नुहुनेछ किनभने मबाट नै लिएर तिमीहरूलाई यो घोषणा गर्नुहुनेछ, जे जे पिताका छन् ती सबै मेरा हुन्, यसै कारण मैले भने कि उहाँले मबाट लिएर तिमीहरूलाई घोषणा गर्नुहुनेछ,
त यो अहिले हामीले पढेको योहन्ना 16:13-15 पवित्र आत्मा परमेश्वर आफै नै बताउनु हुने रहेछ। उहाँ त सत्यको आत्मा हुनुहुँदो रहेछ, पवित्र आत्मा निर्देशक पनि हुनुहुन्छ, तर पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुभएको कारणले उहाँ हाम्रो जीवनमा हुनु किन आवश्यक छ, हामी प्रेरितसित उहाँ हुनु किन आवश्यकता छ, अगमबक्त वक्तासित हुनु किन आवश्यकता छ, प्रचारकसित किन हुनु आवश्यकता छ, पास्टरसित किन हुनु आवश्यकता छ, बाइबल टिचरसित किन हुनु आवश्यकता छ, अनि ठुलो ग्रुपलाई लिड गर्ने लिडरसित पवित्र आत्मा हुनु किन आवश्यकता छ, किनभने त्यो ग्रुपको लिडरको कार्यक्रम होइन, त्यो त परमेश्वरको कार्यक्रम। यहाँ पृथ्वीमा मान्छेको नाम बढाउनु छैन, येशूको नाउँ बढाउनु पर्छ। त येशूको नाउँ बढाउनको लागि भित्तामा येशूको नाउँ लेख्दैमा हुँदैन। त्यो कार्यक्रमको मूल उद्देश्य स्पष्ट भयो भने मात्रै, परमेश्वरको आत्माले बताएको छ भने मात्रै त्यो त्यसबाट येशूको महिमा हुन्छ। र हाम्रो कार्यक्रमको भित्ताले परमेश्वरको महिमा गर्दैन, हाम्रो ब्यानरले परमेश्वरको महिमा गर्दैन, तर परमेश्वरको इच्छा पुरा भयो भने मात्रै परमेश्वरको महिमा हुन्छ। अब त्यसो हो भने म एउटा भाषा चलाउँदैछु, परमेश्वरको इच्छा चाहिँ कसले पुरा गर्छ त, साधारण रूपमा कुनै पनि घरमा प्रत्येक घरको बाउ र आमा आमा आमासित उनीहरूको आफ्नै रगतको शक्तिमा जन्मेका छोरा छोरीहरू छन्, त्यो शारीरिक तर्फबाट उनीहरूको गहिरो साइनो हुन्छ, सम्बन्ध हुन्छ छोरा छोरीसित। अनि त्यहाँ फुप भदैनी त्यो घरमा बस्यो भने पनि, भान्जी नै बस्यो भने पनि, जब पछिबाट जग्गा जमिनको बाँडचुर गर्ने कुरा आउँछ, भान्जीलाई दिने कुरा आउँदैन, भदैनीलाई दिने कुरा आउँदैन, लाटा नै सही, लठेप्रो नै सही, छोराईलाई दिनुपर्ने हुन्छ, छोरीलाई नै दिनुपर्ने हुन्छ, भनेपछि त्यो रगतको साइनोको कुरा आयो। त्यसै गरिकन परमेश्वरको राज्यको पनि नियम त्यही नै हो। परमेश्वरको राज्य चाहिँ भान्जीले फैलाउनु सक्दैन, परमेश्वरको राज्य भान्जीले फैलाउनु सक्दैन, परमेश्वरको राज्य भदैनीको हातमा पुग्दैन, किन भदैनीले फुपाको मुटु बुझ्न सक्दैन, भानिसले फुपूको हृदय बुझ्न सक्दैन, तर छोरा छोरीले त बुझ्नु सक्छ, किन छोरा छोरीलाई चाहिँ सँगै राखेर रा, प्रत्येक केही कुरा बताउनु पनि सक्छ बाउ र आमाले। भान्जी र भदैनीलाई भात चाहिँ दिनु सक्छ होला, कुखुरा 4 केजीको भाले कुकरमा हालेर मिठो न मिठो मुटु पनि दिन्छ होला, जाँते पनि दिन्छ होला, कुखुराको चाहिँ फिला पनि दिन्छ होला, तर आफ्नो मुटु चाहिँ दिँदैन, भदैनीलाई आफ्नो मुटु दिँदैन, भान्जीलाई आफ्नो मुटु दिँदैन, तर छोरा र छोरीलाई चाहिँ आफ्नो मुटु दिन्छ। त्यसरी नै परमेश्वरको राज्य बढाउने काममा पनि, परमेश्वरको राज्यमा भान्जीले परमेश्वरको मुटु पाकै हुँदैन, भदैनीले परमेश्वरको मुटु पाकै हुँदैन, भनेपछि परमेश्वरको इच्छा अनुसार उसले गर्न सक्दैन। अनि परमेश्वरको राज्य ल्याउने मानिसहरू पनि परमेश्वरकै छोरा र छोरी नै हुनुपर्छ। परमेश्वरको छोरा होइन भने ऊ भानिज हो, उसले आफ्नो खुसी गर्छ। परमेश्वरको राज्य फैलाउने कुरामा ऊ भदैनी हो भने उसले आफ्नो खुसी गर्छ, किन उसको बाउ होइन नि त। परमेश्वर पनि हाम्रो बाउ हुनुहुन्छ आत्माको दुनियाँमा, र त्यसो हुँदाखेरि छोरा छोरीले हो भनेदेखि चाहिँ बाउको इसारा पनि बुझ्छ, किन ऊ बाउबाटै जन्मेको हो त, त्यसले गर्दा छोरा र छोरीले बाउको आँखाको इसारा हातको इसारा पनि बुझ्छ। भनेपछि इसारा धरि बुझ्नेले बाउको मुटु किन बुझ्न सक्दैन, बाउको इच्छा किन बुझ्न सक्दैन, सक्छ। हाम्रो पोइन्टको आधारमा परमेश्वरको राज्यमा हामी सेवकाय त गर्छौँ, एक दिन त इनाम थाप्नुपर्छ, तर इनाम कसले पाउँछ कसले पाउँदैन भन्ने प्रश्नमा इनाम कसले पाउँछ, पहिला कुरो त पवित्र आत्मा निर्देशक तपाईँको जीवनमा छ भने तपाईँले इनाम पायो। अनि अर्को कुरो चाहिँ पवित्र आत्माकै अगुवाईमा परमेश्वरकै मात्रै तपाईँले पृथ्वीमा इच्छा पुरा गर्यो भने तपाईँले इनाम पायो, त इनाम जोइ तोइले पाउँदैन रहेछ,
ठुलो मण्डली भवन बनाउँदैमा परमेश्वरको इच्छा पुरा हुँदैन रहेछ। मण्डली गतिलो बढाउँदैमा परमेश्वरको इच्छा हुँदैन रहेछ। गजबको त्यो पास्टरल ड्रेस लाउँदैमा परमेश्वरको इच्छा पुरा हुँदैन रहेछ। ठुलो अफिस बनाउँदैमा परमेश्वरको इच्छा पुरा हुँदैन रहेछ। मण्डली भिड छ भन्दैमा परमेश्वरको इच्छा पुरा हुँदैन रहेछ। अब परमेश्वरको इच्छा चाहिँ के हो त? त्यसले गर्दाखेरि परमेश्वरको इच्छा चाहिँ इच्छा जान्नु पर्यो, अनि परमेश्वरको इच्छा चाहिँ पहिला कुरा त छोरा छोरी नै हुनु पर्यो। परमेश्वरको तर्फबाट नै म जन्मेको हो भनेर थाहा पाउनेले परमेश्वरको मुटु बुझ्छ, अनि परमेश्वरको मुटु कसले बुझ्छ? जो परमेश्वरको काखमा बस्छ। 3 किलोमिटर टाढोमा बसेर बाउको न्यानोपन थाहा पाउन सक्दैन। बाउको न्यानोपन, काखको न्यानोपन थाहा पाउन सक्दैन। छोरा छोरी त काखमा हुर्किन्छ र पो न्यानोपन थाहा पाउँछ, मुटुको धुकधुकी थाहा पाउँछ, किन उसको काखमा बसेको छ नि त। छोरा छोरीले बाउको मुटुको धड्कन पनि थाहा पाउँछ, अनि काखको न्यानोपन पनि थाहा पाउँछको अर्थ बाउसित लगातार बात गरिबस्छ हो। बाउलाई साना साना कुरामा धन्यवाद दिइबस्छ भन्ने कुरा हो। बाउलाई वा वा गरिबस्छ, त्यो स्तुति प्रशंसा हो। जसरी दबोराले परमेश्वर पिता उनको बाउ भएको नाताले 5 अध्यायको 3 पदमा परमेश्वरको स्तुति गाएको छ, अनि पावल र सिलासले परमेश्वरलाई पिता ठानेको कारणले 3मा होइन, मध्य रातमा पो, त्यही पनि खुल्ला होइन, हात बाँधिएर पो, त्यही पनि खुट्टामा ठिङ्गुरो ठोकिएकै बेलामा पो, सुविधामा होइन, साह्रै अप्ठ्यारो बेलामा पो। हालेलुया, प्रेज द लर्ड, परमेश्वर तपाईँको सिद्ध इच्छा पुरा गर्दै हुनुहुन्छ, म आनन्दित छु। यो काल कोठरी होइन, यो जीवन कोठरी हो, यो जेल होइन, यहाँ त मैले पुरै बगैँचा देख्दैछु। लटरमै ओ दारी पलेका रहेछन्, लटरमै अब गड पनि हो। परमेश्वरको प्रशंसा। जेललाई उनले जेल ठानेन, जेललाई बगैँचा ठान्यो। परमेश्वरको सिद्ध इच्छा, जसले कुरा बुझ्छ नि उसलाई भौतिक दुःखसित पनि त्यति दुःख हुँदैन, भौतिक दुःखले उसलाई पिरोल्दैन, भौतिक दुःखले उसलाई पिरोल्दैन। त अब किनभने पावल किन, पावलले जेललाई किन किन बगैँचा ठान्यो? किनभने पावल परमेश्वरको छोरा थियो, पाउसितको गहिरो सम्बन्ध थियो त। त्यसले गर्दा परमेश्वरको इच्छा पुरा गर्यो उसले आफ्नो जीवनमा। शद्रक मेसक अभेद्नगोले परमेश्वरको इच्छा पुरा गर्यो, अनि दानियलले सिंहको कोरभित्र परमेश्वरको इच्छा पुरा गर्यो, र रानी एस्तरले महारानी दरबारमै भए पनि परमेश्वरको इच्छा पुरा गर्यो, मर्दकै कुल्ली नै भए पनि धुलोमै परमेश्वरको महिमा गर्यो। परमेश्वरको महिमा गर्नको लागि दरबारमै पुग्नु पर्दैन रहेछ, परमेश्वरको इच्छा पुरा गर्नको लागि धुलोमै पनि परमेश्वरको महिमा हुन सक्दो रहेछ। र त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो, त्यो त छोराछोरीले मात्रै गर्नु सक्दो रहेछ। भनेपछि फेरि एकपल्ट हामीले परमेश्वरलाई प्रश्न गर्नु पर्यो, प्रभु म कति ठुलो प्रेरित होइन, प्रभु म कति अचम्बक अगमवक्त होइन, प्रभु म कति भयङ्कर प्रचारक होइन, प्रभु मेरो कत्रो ठुलो मण्डली छ, कत्रो पास्टर होइन, म कस्तो भयङ्कर टिचिङ गर्न सक्छु होइन, प्रभु के म तपाईँको छोरा हो? आत्मामा म के तपाईँको छोरा हो? यो प्रश्न गर्नुपर्छ। प्रभुले यस भनेपछि गोन अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई छोरा भन्यो भने चाहिँ तपाईँ खुसीले रमाउनुहोस्, किनभने परमेश्वरको छोरा हुन पाउनु जतिको ठुलो सौभाग्य अरू केही होइन। परमेश्वरको छोरा हुन पाउनु जतिको ठुलो जिम्मेवारी अरू केही होइन, ठुलो इनाम अरू केही होइन। किनभने राजाको छोरा हुनु पाउँदा त अचम्म लाग्छ, प्रधानमन्त्रीको छोरा हुनु पाउँदा त हामीलाई आनन्द लाग्छ, अनि ठुला पत्रकारको छोरा छोरी भनेर चिना परिचय दिनु त हामीलाई मजाको लाग्छ। भनेपछि ओहो, स्वर्गको परमेश्वरको छोरा हामी हो भनेर झन् लुक ओडारमा लुत जस्तो लुक्नु पर्ने काम कहाँ के छ?
हामी लुक्नेवाला छैनौँ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई अब्राम जस्तो डाँडामा राख्नुहुन्छ, लुत जस्तो ओडारमा होइन। परमेश्वरको छोरा छोरीहरू ओडारमा अन्धकारमा बस्दैन, परमेश्वरको छोरा छोरीहरू बाउ नै उज्यालो, छोरै उज्यालो, छोरी उज्यालो। यसकारणले छोरा छोरीले मात्रै परमेश्वरको इच्छा बुझ्छ, अनि परमेश्वरको पिताको मन बुझ्नु सक्छ छोरा छोरीले, अनि छोरा छोरीलाई परमेश्वरको छोरा छोरी आत्मामा जन्मेको छोरा छोरीलाई पवित्र आत्मा परमेश्वरले यस्तो चाहना गर्नुभएको छ तिम्रो जीवनमा, तिम्रो मण्डलीमा, तिम्रो टिममा परमेश्वरको आत्माले यो गर्न चाहनु भएको छ है भनेर परमेश्वरको आत्माले प्रकट गर्नुहुन्छ, उहाँको इच्छा प्रकट गर्नुहुन्छ। ओ परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको इच्छा अद्भुत छ, अनि त्यही इच्छा चाहिँ पृथ्वीमा पल पलमा क्षण क्षणमा मान्छेको इच्छा होइन, परमेश्वरको इच्छा पुरा हुनुपर्छ। हालेलुया, हामी सबले परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद गर्छौँ। हामी परमेश्वरको इच्छा पुरा गर्नको लागि यो पृथ्वीमा छौँ। तब पोइन्ट नम्बर सीमा म जाँदैछु, यहाँनिर पोइन्ट नम्बर सीमा आत्मामा जन्मेकोले मात्रै इनाम पाउनेछ। आत्मामा शरीरमा जन्मेकोले इनाम पाउँदैन अरे, पृथ्वीमा इनाम पाउला तर परमेश्वरको घर त आत्मा हो त, परमेश्वर आफै आत्मा, स्वर्गदूतहरू आत्मा, अनि तपाईँ र म पनि उहाँको राज्यको निम्ति हामी आत्मा। शरीर त पृथ्वीमा छोडिहाल्नुपर्छ, यो त 70, 80, 90 वर्षको लागि मात्रै हो, 70 वर्षको आयु छ, हरदर आयु, पौरोकले 80 हुन्छ अरे, बोनस पायो भने 90 हुन्छ होला, यो त पृथ्वीको आयु मात्रै हो। तर यो पृथ्वीको आयुभरि हामीले जे पनि गर्छौँ तर परमेश्वरको इच्छा अनुसार गर्यो भने मात्रै परमेश्वरको महिमा हुनेवाला छ। कारण परमेश्वरलाई धन्यवाद होस्। त म यति बेला युहन्ना रचि सुसमाचार तेस्रो पोइन्टमा आत्मामा जन्मेकोले मात्रै इनाम पाउनेछ, युहन्ना 3:6 यसरी लेखेको छ। युहन्ना 3:6 देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। परमेश्वरको वचनले के भन्दैछ भने यो देह र आत्माको भिन्नता छुटाउँदैछ। देहबाट जन्मेको देह हो, त्यसले दैहिक शारीरिक काम मात्रै गर्छ, तर आत्माबाट जन्मेको चाहिँ आत्मा भएको कारणले त्यसले आत्मिक काम मात्रै गर्छ, त्यसले स्वर्गीय काम मात्रै गर्छ, त्यसले परमेश्वरले भनेको कुरा मात्रै मान्छ। आत्माले शरीरको कुरा मान्दैन, आत्माले ईश्वरको कुरा मान्दैन, आत्माले परमेश्वरको इच्छा मात्रै पुरा गर्छ। त त्यसले गर्दाखेरि आज मैले अलिकति वचन अध्ययन गर्नु नै पर्ने हुन्छ। मसँग यहाँहरूले प्रस्थानको पुस्तक 30:22-33 म लामै पढ्छु आज। यो अनि आज नयाँ करारमा हामीले यहाँबाट सिक्नुपर्ने कुरा परमेश्वरको आत्माले हामीलाई बताउनु भएको कुरा चाहिँ यो छ, जब मूसालाई परमेश्वरले विधिका कुराहरू सिकाउनु भयो यति बेला प्रस्थान 30:22 यता म पढ्दै, फेरि परम प्रभुले मूसालाई भन्नुभयो तैँले मुख्य मुख्य मसाला अर्थात् 500 सेकेल तरल मुर र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल सुगन्धित काठ पवित्र स्थानको सेकेलको हिसाबले 500 सेकेल तेज पात्र एक हिम भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउनेले चाहिँ बनाउनु अभिषेक गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल र साक्षी पार्टीको सन्दुक र टेबल त्यसका सबै सामान समेत र पानस त्यसको सबै सामान समेत र धुपवेदी र होमवेदी त्यसका सबै सामानहरू समेत र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसैले अभिषेक गर्नु, यसरी यिनीहरूलाई पवित्र गर्नु र ती महापवित्र हुन्। जुन चिजले तिनलाई छुन्छ त्यो पवित्र हुनेछ। हारुन र त्यसको छोराहरू
समेतलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु, तिनीहरूले पुजारी पदमा मेरो सेवकाई गरून्। औ इजरायलहरूलाई यसो भन्नु, त्यो तिमीहरूका पुस्तौँ गरी मेरो निम्ति पवित्र अभिषेक तेल होस्, त्यो कोही मानिसको शरीरमा नखन्याओस्, औ मिसाएर त्यो जस्तै अरू केही नबनाउनु, त्यो चाहिँ पवित्र हो र तिमीहरूको निम्ति पनि पवित्र होस्। औ जसले मिसाएर त्यो जस्तै केही बनाउला अथवा त्यसबाट कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। ओहो, यो खण्ड पढ्दाखेरि बडो मलाई डर पनि के लाग्यो भने, यहाँ इनाम पाउने मानिसहरू यो अध्याय प्रस्थान 30:22 33 पढ्दाखेरि त्यो पुरानो नियमको कुरा भएको भए तापनि नयाँ करारमा चाहिँ नयाँ करारको चाहिँ त्यो छाया भएको कारणले, छाया त त्यति शक्तिशाली छ भने आजको वस्तु त झन् कति शक्तिशाली क्लियर हुनुपर्छ। र यस कारण क्लियरिटीको हिसाबले हेर्ने हो भने हामीले त्यहाँबाट एउटा छायाबाट नै हामी पाठ सिक्न सकिराखेका छौँ। त 30:26-28 पदमा चाहिँ पुजारीहरूले चलाउने थोकहरू पनि अभिषिक्त हुनुपर्छ। लापरवाहीको साथमा कसलाई के मन पर्यो त्यस पत्ता ल्यायो, कसलाई के मन पर्यो अर्को चिज ल्यायो, त्यसो गर्नु हुँदैन अरे। परमेश्वरको सेवकाई गर्दा पहिले परमेश्वरको इच्छा अनुसार परमेश्वरको वेदीमै पहिले त्यो अभिषेकको तेल खन्याएर अभिषिक्त बनाउनु अरे। जुनसुकै बजारमा भएको चिज होइन अरे, अभिषिक्त चिज मात्रै काम लाग्छ अरे। 30:26-28 पदमा भन्दैछ। ओके, पोइन्ट नम्बर 2, परमेश्वरको सेवकै गर्ने लेबीहरू पनि अर्थात् हारुनको सन्तान पनि आदि मन त्यता आदि मन संसारको हुनु हुँदैन अरे। 100% 100% समर्पित हुनुपर्छ अरे। त्यसले गर्दा 12 कुलहरू मध्येमा एउटा कुललाई मात्रै छानेको कारण त्यो रहेछ। 12 कुलहरू मध्येमा 12 कुललाई नचलाएर एउटा कुल लेबीको कुललाई मात्रै परमेश्वरले चलाउनुको पछाडिपट्टि ठुलो उद्देश्य छ। किनभने लेबीको कुललाई परमेश्वरले अलिकति सुविधा दिनुभएको थियो ताकि भौतिक कुराहरूमा उनीहरूको मन नजाओस् भनेर 11 कुलले 10% ल्याउँदाखेरि उसको एक भाग अलिक बेसी हुन्थ्यो। भनेपछि बेसी भएपछि उनलाई चिन्ता त हुने कुरै आएन। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको योजना अचम्मको छ अनि ऊ समर्पित हुनुपर्छ भनेर लेखिएको छ। अब परमेश्वरको सेवकाईमा घरि बिजनेस गर्दै गर्ने, घरि यो गर्दै गर्ने, घरि कुनै के गर्दै गर्ने होइन, परमेश्वरले तपाईँलाई के कामको लागि बोलाउनु भएको हो? खानेकुराको चिन्ता किन, लाउने कुराको चिन्ता किन, जमिनको चिन्ता किन, बिल्डिङको चिन्ता किन, गाडीको चिन्ता किन? चिन्ता नगर्नुहोस्, बरु चिन्तन गर्नुहोस्। परमेश्वरले तपाईँलाई उहाँको सेवकाईमा बोलाइसक्नु भएपछि परमेश्वरले के दिनुपर्छ पृथ्वीमा पनि 70-80-90 वर्षको आयुभित्र तपाईँले के खानुपर्छ परमेश्वरले अघिबाटै हिसाब लगाउनु भएको छ। तपाईँले कस्तो लुगा लाउनुपर्छ अनि कतिको सुहाउँछ तपाईँलाई त्यो परमेश्वरलाई राम्ररी थाहा छ। परमेश्वरको सेवकाईमा हामी समर्पित भएकाहरूलाई नै परमेश्वरले पत्याउनुहुन्छ, भरोसा गर्नुहुन्छ। अनि तेस्रो कुरो चाहिँ 32 यसो लेखेको छ, 32 शारीरिक कुरा हुनु हुँदैन अरे। त्यहाँ त्यो आत्मिक हुनुपर्छ अरे, त्यो पवित्र हुनुपर्छ अरे। यस कारण परमेश्वरको सिद्ध इच्छा चाहिँ आत्मामा भिजेको मान्छेले मात्रै परमेश्वरको सिद्ध इच्छा पुरा गर्न सक्दो रहेछ। लथालिङ्गै मान्छेले परमेश्वरको सिद्ध इच्छा पुरा गर्न सक्दैन। 32:32 पवित्र मान्छेले मात्रै परमेश्वरको सेवकाई गर्न सक्छ। अर्थात् परमेश्वरले पवित्रताको वस्त्र ओढाइदिएको मान्छेले मात्रै परमेश्वरको सिद्ध इच्छा पुरा गर्न सक्छ, नत्र भने उसको ध्यान संसारतिर बढी जान्छ। परमेश्वरमा 1 अनि 23 संसारमा जाँदा संसारको झिङ्गाले उसलाई छोपिदिन्छ, एउटा मौरी मारिदिन्छ। 23 झिङ्गा
को बीच में चाहे एउटा मौरी राख्यो भने मौरीला थोरै बनाउँछ 23 वटा झिंगाले 23 घंटा को अपवित्र काम ले 1 घंटा को पवित्र काम स्याटै बिगारी दिन्छ। त्यसले गर्दाखेरि परमेश्वरले म आत्मिक मानिसबाट शारीरिक मानिसबाट होइन म अपवित्र मान्छेबाट होइन पवित्र मान्छेबाट नै म मेरो सेवकाई लिन्छु भनेर परमेश्वरले भन्नुभएको कारणले एउटा सुन्दर डिजाइन परमेश्वरले पस्किँदै हुनुहुन्छ। भनेपछि आत्मामा जन्मेको मान्छेले मात्रै इनाम पाउने रहेछ, शरीरमा जन्मेकोले इनाम पाउँदैन। होइन नि, म त पास्टरको घरमा जन्मेको नि, जन्मे होला पास्टरको घरको दैलोमै जन्मे होला भण्डारमै जन्मे होला, तर शरीरमा जन्म्यौ नि त, तिमी आत्मामा जन्मिनु पर्छ। म त प्रेरितको घरमा जन्मेको जन्मे होला, प्रेरित पनि मान्छे त हो शरीरमा जन्माउँछ, तर शरीरमा पो जन्माए त आत्मामा त जन्माए। म त अगमवक्ताको घरमा जन्मे जन्मे होला, अगमवक्ता पनि त मान्छे त हो, अगमवक्ताले अर्को अगमवक्ता त जन्माउँदैन, शरीर एउटा डल्लो जन्माउँछ। र त्यसले गर्दाखेरि त्यो हुर्कन्दै बढ्दै गएर आत्माको कुरा बुझेन र आत्मामा ऊ जन्मेन भने ऊ पनि काम लाग्दैन। र त्यसले गर्दा परमेश्वरको वचनले भन्दछ हामी आत्मामा जन्मेकोले मात्रै परमेश्वरको घरमा ढुक्कको साथमा इनाम पाउने रहेछ, किनभने उसले आफ्नो इच्छा पुरा गर्दैन नि त। आत्मामा जन्मेकोले शारीरिक इच्छा प्रकट गर्दैन, शारीरिक इच्छा पुरा गर्दैन। त्यसले गर्दाखेरि अब शारीरिक विचार हाल्दैन आत्मामा जन्मेकोले, शारीरिक योजना बनाउँदैन आत्मामा जन्मेकोले, शारीरिक मनसाय मोटिभ शारीरिक हुँदैन, म यो काम गरेपछि म केही पाउँछु कि, मलाई कसैले खदा दिन्छ कि, कसैले सम्वर्धना दिन्छ कि, कसैले मलाई ठुलै चौकी दिन्छ कि, मलाई अलिक माथि पहुचाल्छ कि, गाडी पो किनिदिन्छ कि, बिल्डिङ दिने किन्ने पैसा पो दिन्छ कि, यो तपाईँको मोटिभ शारीरिक भयो, त्यो भौतिक भयो, शरीर सम्बन्धी भयो, त्यस्तो मोटिभ भएकोले स्वर्गमा इनाम थाप्छु भनेर अहिलेदेखि नै छोडे हुन्छ, अहिलेदेखि नै छोड्नु, स्वर्गमा केही पाउँछु भनेर नसोच्नु। तिमीले शरीरमा सोच्यौ, अहिले जम्मै कुरा शारीरिक र भौतिक कुराहरू हो, त्यसले गर्दा त्यो कुरा चाहिँ अहिले नै छाडेन भने एक दिन धुरु धुरु रुनु पर्ला फेरि। त्यसले गर्दा परमेश्वर हामी यही भनौँ, प्रभु अहिलेसम्म म शारीरिक विचारमा थिएँ, शारीरिक योजना मात्रै बनाउँदै थिएँ, अनि शारीरिक मनसाय एउटा मोटिभ लिएर सेवकाईमा आइसकेको थिएँ, तर एकपल्ट फेरि मलाई माफ गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्, मलाई फेरि एकपल्ट आत्मामा जन्मिने, आत्मामा विचार गर्ने, आत्मामा योजना बनाउने, परमेश्वर तपाईँको मात्रै इच्छा पुरा गर्ने मानिस मलाई बनाउनुहोस् भनेर जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ, परमेश्वर साह्रै खुसी हुनुहुन्छ। अनि 33 पदमा 33 पदको आधारमा म 4 वटा कुरा बताउँदैछु। 4th पोइन्टमा सक्कली सेवकले मात्रै इनाम पाउनेछ, सक्कली सेवकले मात्रै इनाम पाउनेछ। म 30 अध्यायको 33 पद फेरि एकपल्ट पढ्नु पर्यो। 33 पदमा यसो भनेको छ, जसले मिसाएर त्यो जस्तै बनाउला, यसबाट कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। यहाँ बहिष्कारको कुरा आएको छ, यहाँ हटाउने कुरा आएको छ, परमेश्वरलाई मन पर्दैन रहेछ। शारीरिक कुरा गर्यो भने परमेश्वरलाई मन पर्दैन रहेछ, भौतिक विचार गर्यो भने परमेश्वरलाई मन पर्दैन रहेछ। परमेश्वरलाई स्वर्गबाट पठाइएको प्लान अनुसार गर्ने मान्छे मात्रै परमेश्वरलाई मन पर्दो रहेछ। त त्यसो हो भने ऊ आत्मामा जन्मेकै मान्छे हुनु पर्यो, अर्थात् सक्कली हुनु पर्यो, नक्कली काम लाग्दैन। आजकल न्युजहरूमा हामी सुन्दैछौँ नि, कुनै कता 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 चाहिँ चाँदीलाई केले मोरेर सुन जस्तो बनाएर, त्यो त नक्कली भयो नि। त्यसै गरिकन स्वर्गबाट सक्कली चिज परमेश्वरले पठाएपछि हामी पृथ्वीमा नक्कली बनाउने काम छैन, हामीलाई परमेश्वरले सक्कली थोक दिएर पठाउनु भएको छ, सक्कली वरदान दिएर पठाउनु भएको छ, सक्कली बोलावटमा पठाउनु भएको छ, अनि हामी सक्कली सेवक हो भनेर प्रमाण दिनुपर्नेछ, प्रुफ दिनुपर्नेछ। अब प्रुफ चाहिँ तपाईँ र मैले हिँडेको पाइलाले नै देखाउँछ, तपाईँ र मेरो पाइला चाहिँ ठिक हो कि होइन, कि भा हावामा उड्यौँ कि खुट्टाले हिँडेको हो भने त तल डाम हुन्छ, डाम हुन्छ, त्यहाँ पाइलाको डाम हुन्छ। त त्यसले गर्दाखेरि हाम्रो कामको डामले नै देखाउँछ यो मान्छे नक्कली कि सक्कली,
त्यसले गर्दाखेरि नक्कली चिज काम लाग्दैन, कोही नम्बर क नक्कली चिज काम लाग्दैन, नक्कली सेवा काम लाग्दैन, नक्कली सेवा केही महिनाको केही दिनको केही वर्षको मात्रै हुन्छ, नक्कली सेवा काम लाग्दैन। त्यस्तो नक्कली सेवा मैले थुप्रैपल्ट थुप्रै मानिसहरूबाट देखेको छु, अब नाम भन्नु भएको छैन, नाम भन्नु भएको छैन, म मानिसहरूलाई चोट पनि पुर्याउन चाहदिनँ, अनि उहाँले त्यो वचन सुन्दैछ भने ए ए ए भन्दै गरेको होला, प्रभुलाई धन्यवाद, कमसेकम ए ए त भन्यो, अनि एक दिन सपारिन्छ अनि म सप्रेको हेर्न चाहन्छु, म परमेश्वरको महिमा भएको हेर्न चाहन्छु। अनि दोस्रो पोइन्ट, पोइन्ट नम्बर ख, नक्कलीले सक्कलीको विरोध गर्छ, नक्कलीले सक्कलीको विरोध गर्छ। गलाती 4:29 अनि 5 गलाती 5:17 म यो खण्ड पढ्नु नै मन पर्यो मलाई। गलाती 4:29 यसरी लेखेको छ, 4:29 तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई खेदो गर्दथ्यो, अहिले पनि ठिक त्यस्तै छ अरे, शरीरमा जन्मेकोले आत्मामा अनुसार जन्मेकोलाई खेदो गर्छ अरे। 5:17 यसरी भन्छ, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, शरीर र आत्मा मिल्दैन रहेछ, शरीर र आत्मा मिल्दैन। त्यो गर्दाखेरि शारीरिक काम परमेश्वरको दृष्टिकोणमा नक्कली हो, आत्मिक काम परमेश्वरको दृष्टिकोणमा सक्कली हो। अब प्रश्न छ, नक्कली काम गर्ने र प्रभुको घरमा गएर गाली खाने, या सक्कली काम गर्ने र प्रभुको घरमा गएर ताली पाउने, दुईटामा एउटा अहिले नै छान्नु पर्यो, पछि त ढिलो हुन्छ। यस कारणले तेस्रो पोइन्ट, पोइन्ट नम्बर ग, नक्कली कुराले जीवन ल्याउँदैन। कार्यक्रम हुन्छ होला, प्रोग्राम हुन्छ होला, हाई हाई हुई हुन्छ होला, तर जीवन चाहिँ ल्याउँदैन। किनभने योभन्दा 6:37 प्रभुशील यसो भन्नुभएको छ, प्रभुशीले यसो भन्नुभएको छ, मैले बोलेको वचन जीवन र आत्मा हो। हेर्नु त, परमेश्वरको आत्माको अधीनतामा भएर बोलेकोले चाहिँ जीवन ल्याउँछ, त्यहाँ पवित्र आत्माको अभिषेकको तेल छ, त्यो तेलले मात्रै जीवन ल्याउँछ। त्यस कारण सक्कली सेवकाईले जीवन ल्याउँछ, सक्कली सेवकाईले धेरैलाई बनाउँछ, सक्कली सेवकाईले धेरैको मुटुमा आशा दिन्छ, सक्कली सेवकाईले धेरैलाई प्रभुको नजिकमा पुर्याउँछ, सक्कली सेवकाईले एक्लेसिया बनाउँछ, क्याथिड्रेल होइन, सक्कली सेवकाईले पैसा मात्रै गनी हिँड्दैन, स्वर्गीय आशिष गनी हिँड्छ, स्वर्गीय अभिषेक गन्छ, अनि परमेश्वरको उपस्थिति गन्छ। यसले याद गर्नु, मेरो बिल्डिङ यहाँ छ, मेरो गाडी त्यहाँ छ, मेरो ग्यारेज त्यहाँ छ, मेरो घोडा त्यहाँ छ, त्यो गन्दा गन्दा समय बर्बाद हुन्छ, त्यो भौतिक कुरा हो, तर आत्मामा भएर ओ परमेश्वरको अभिषेक फल्ना फल्ना ठाउँमा मैले पाएको थिएँ, परमेश्वरको उपस्थितिमा मजा आएको थियो रातको 12 बजे। यो चाहिँ गर्नुपर्ने कुरा हो, यो चाहिँ गर्नुपर्ने कुराहरू हो। अनि अर्को लास्ट पोइन्ट चाहिँ, नक्कली घर छिट्टै भत्किन्छ, नक्कली घर छिट्टै भत्किन्छ। म त्यो अन्तिम पद पढिहाल्छु, भजन सङ्ग्रह 127:1 यो के भनेको होला, भजन सङ्ग्रह 127:1 मज्जाको कुरा लेखेको छ, परम प्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छन्। परम प्रभुले नै घर बना भनेर भनेको छैन भने त्यो परिश्रम चाहिँ व्यर्थ हुन्छ अरे। अर्थात् परमेश्वरको आत्मिक घर पनि एक्लेसिया, मण्डली, मिनिस्ट्री, जे नै नाम दिए पनि परमेश्वरले नै भनेको हुनुपर्छ, तिमीले यो मिनिस्ट्री गर ल, मेरो यो सेवकाई गर ल, यो नक्सा दिँदैछु ल, जसरी नुहालाई जातको नक्सा दिए तिमीलाई म यो सेवकाईको नक्सा दिँदैछु। र जहिले पनि म नक्सा दिने परमेश्वर परमेश्वर भन्नुहुन्छ। यस कारण परमेश्वरलाई धन्यवाद होस्, आज हामीले 4 कुरा हेरेका छौँ, परमेश्वरको राज्यमा कसले इनाम पाउँछ, निर्देशक पवित्र आत्माको अगुवाईमा हिँड्नेले इनाम पाउँछ, अनि परमेश्वरको इच्छा पुरा गर्नेले इनाम पाउँछ, आत्मामा जन्मेकोले इनाम पाउँछ, सक्कली सेवकले मात्रै इनाम पाउनेछ।